गरिब हुनु श्राप होइन, गरिब हुनु पाप होइन। गरिबको गर्भमा आएको बच्चाले पनि एउटा माया र ममतासँग हुर्कन पायो र पोषणयुक्त खानेकुरा पाउन सक्यो भने र उसलाई हामीले असल वातावरणमा जन्म दिएर हुर्काउन सक्यौँ भने त्यही बच्चा चाहिँ भोलि गएर हाम्रो देशको रत्न हुन आउँछ, हाम्रो देशको भविष्यको कर्णधार बन्न आउँछ। त्यसकारण गर्भ अवस्थाबाट नै बच्चामाथि चाहिँ बढी हाम्रो सरकारले ध्यान दिनुपर्छ। पहिलेभन्दा धेरै धेरै सुधार छ, मानिसमा चेतना वृद्धि भएको छ। नेपालको संविधान 2072ले प्रारम्भिक बाल विकासलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। संविधानले हाम्रो शासकीय संरचनालाई 3 तहको बनाएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका रूपमा रहेका सरकारहरूमध्ये प्रारम्भिक बाल विकासको कार्यक्षेत्र स्थानीय सरकारको काँधमा आइपुगेको छ। विकासात्मक मनोविज्ञानको अवधारणा र अन्तर्राष्ट्रिय अभ्यास अनुसार आमाको गर्भदेखि 8 वर्षसम्मको समयलाई प्रारम्भिक बाल्य अवस्था भनेर मान्ने गरिएको छ। बालबालिकाको यो उमेर मानव जीवनकै संवेदनशील उमेर हो। आमाबुबा, परिवार, समाज र स्थानीय सरकारले बालबालिकालाई भोलिको सक्षम व्यक्ति बनाउन भूमिका खेल्नुपर्ने हुन्छ। यही समय अवधिका बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने स्वास्थ्य, पोषण, सुरक्षा, संरक्षण र सिकाइका अवसरहरू प्रदान गर्नु कुनै पनि राज्यको दायित्व हो। यही दायित्व बोध गर्दै नेपाल सरकारले एकीकृत प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति पारित गरेको छ। 0 देखि 8 इयर्ससम्मको बालबालिकाले हामीले कसरी राम्रोसँग हेर्न सक्छौँ भनेर विभिन्न लेन्सले चाहिँ हामीले यसमा एनालिसिस गरेर अनि यो रणनीति बनाएकोले प्रक्रिया लामो भए पनि रणनीति चाहिँ पारित भयो। अहिले मन्त्री परिषदबाट पारित भइसकेको छ। अब यसको नेचर नै कस्तो छ भने मल्टी स्टेक होल्डर छ कि मल्टी स्टेक होल्डर भनेको विभिन्न मन्त्रालयको संलग्नता यसमा हुन्छ नै होइन। अब अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेको यसको पर्पस भनेको कस्तो छ भने हामीले प्रारम्भिक रूपमै बाल विकासमा ध्यान दिएनौँ भने पछिको जेनेरेसन सक्षम हुँदैन। त्यसले गर्दा सुरुमै हामीले उनीहरूको विकासको क्रममा हामीले धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। यसमा हाम्रो महिला तथा बालबालिका मन्त्रालय पनि आउँछ होइन, त्यस्तै मोफागा पनि आउँछ, त्यस्तै स्वास्थ्य मन्त्रालय पनि आउँछ, शिक्षा मन्त्रालय पनि आउँछ र यी सबैले आफ्नो आफ्नो कार्यान्वयन गर्ने कार्यनीतिमा यसको लागि चाहिँ स्पेस राख्छ। अब कार्ययोजनामा यी कुराहरू सबैको कार्ययोजनामा आउँछ। एकीकृत रूपमा चाहिँ यसलाई राष्ट्रिय योजना आयोगले समन्वय गर्छ। देशभर रहेका स्थानीय तहहरूमध्ये यो प्रदेश 1 मा रहेको वृत्तामोड नगरपालिका हो, जहाँको यो सेतो गुराँस बालबाटिका हो। यो बाटिकामा 3 वर्षभन्दा माथिका बालबालिकाहरू आफ्नो उज्यालो भविष्य निर्माणका लागि जीवन उपयोगी क्रियाकलाप सिकिरहेका छन्, जहाँ बालबालिकाहरू पोषण, स्वास्थ्य, खानेपानी तथा सरसफाई, शिक्षा, संरक्षण र विपद व्यवस्थापनबारे क्रमबद्ध रूपमा अभ्यास गर्दै सिक्ने र जीवनमा लागू गर्ने गरिरहेका छन्। सिक्ने र सिकेको कुरा लागू गर्ने क्रमले उनीहरूलाई साँच्चीकै भोलिको अब्बल नागरिक बनाउनेछ। 4 बाट कति आउँछ होला? 5 आउँछ कि आउँदैन? आउँछ। 5 कहाँ छ? खोज त यहाँ कहाँ छ? स्याबास हो, लगेर मिलाउने। प्रारम्भिक उमेरका बालबालिकालाई जीवनको प्रारम्भिक ज्ञान सिक्ने काममा स्थानीय सरकारले पनि आफ्नो तर्फबाट भूमिका खेलिरहेका छन्। बाल विकास केन्द्रहरूको विकास प्रवर्धन र संरक्षणका लागि स्थानीय सरकारले निरन्तर अभिभावकत्व निर्वाह गरिरहेको छ। आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। उनीहरूमाथिको लगानी मानव जीवनको जग बलियो बनाउने काम हो। स्थानीय सरकारले सोही बमोजिम आफ्ना गतिविधि अगाडि बढाउँदै काम गरिरहेको देखिन्छ। संघीय सरकारले भर्खरै पारित गरेको एकीकृत प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति अब स्थानीय तहसम्मै जानेछ र त्यसका लागि पनि स्थानीय सरकारहरू अघि बढिसकेका छन्।
उनीहरूले यसलाई महत्त्वपूर्ण दायित्वका रूपमा समेत लिएका छन्। बालबालिकाको क्षेत्रमा लगानी गर्दा चाहिँ अब एउटा देश निर्माणको एउटा आधार, सबैभन्दा बेस भनेकै बालबालिका हो। जब बालबालिका जन्मन्छन्, जन्मने बित्तिकै उसले जब असल शिक्षा संस्कृति प्राप्त गर्दछ, त्यस पछाडि भनेको उसले त्यो बेसमा, त्यो ग्राउन्डमा कुनै पनि बालबालिकाले जब उमेर हुर्किँदै जान्छ, उसको ब्रेन जब मेच्योर्ड हुँदै जान्छ, शारीरिक अवस्था मेच्योर्ड हुँदै जान्छ, उसले चाहिँ एक प्रकारको नयाँ प्रकारको जोस, देशप्रतिको माया गर्ने चाहिँ नि अवस्थाहरू पनि बन्न सक्छ भन्ने कुरा हामीले ठम्म्याएर हामी अगाडि बढिरहेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। पूर्वी नेपालको झापामा मात्रै होइन, प्रारम्भिक बाल विकास केन्द्रहरूको चहल पहल मध्य तराईको सप्तरीमा पनि सोही बमोजिम अघि बढिरहेको देखिन्छ। यो सप्तरी जिल्लाको सुरुङ्गा गाउँपालिकामा रहेको बाल उत्प्रेरणा केन्द्र हो, जहाँ 6 महिनादेखि 3 वर्षसम्मका बालबालिकालाई जीवनप्रति उत्प्रेरणा प्रदान गर्ने काम भइरहेको छ। स्वास्थ्य स्वयंसेविका र प्रशिक्षकहरूले साना नानी बाबुहरूलाई जीवनको पहिलो पाइला चाल्न उत्प्रेरित गरिरहेका छन्। साना नानीहरूलाई विभिन्न खेलकुदको माध्यमबाट अभ्यास गराएर सिकाउने काम भइरहेको छ। ओहो पूजा, अब खेल खेल्ने हामी, यता हेर, यता खेल खेल्ने पूजा। ल पूजा र म एउटा खेल खेल्ने। ओहो कस्तो ज्ञानी बच्चा, कता छ? गुड, कस्तो ज्ञानी। ल फेरि राधिका, ल फेरि यो ज्ञान कता छ गेन? ल यी विगतमा पनि सरकारले बाल विकासका क्षेत्रमा उल्लेख्य काम गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र हुनुका साथै राष्ट्रिय स्तरमा पनि बाल विकासका कदमहरू चालिएका छन्। तर यसअघि बढाइएका योजनाहरूले शिक्षा स्वास्थ्यसँग मात्रै जोड दिएर आएका छन्। शिक्षा प्राप्त गर्नु र स्वस्थ रहनु त आवश्यक छ नै, त्यसबाहेक बालबालिकाको सर्वाङ्गीण विकासका लागि अनेकन पक्षहरूबीच समन्वय हुनु आवश्यक देखिन्छ। त्यसरी एउटा पूर्ण विकासका लागि प्रारम्भिक चरणका बालबालिकाका लागि आवश्यक सेवाहरू के हुन् र त्यसको प्रभाव कसरी गर्ने, यही विषयको खोजी गरी समाधानका रूपमा एकीकृत प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति निर्माण गर्ने काम भयो। सरकारले पारित गरिसकेको यो राष्ट्रिय रणनीतिमा प्रारम्भिक उमेर समूहका बालबालिकाका लागि आवश्यक पर्ने सम्पूर्ण सेवाहरूलाई एकीकृत ढङ्गले अघि सारिएको छ। एकीकृत सेवाभित्र चाहिँ बालबालिकाले पाउने स्वास्थ्य, पोषण, सिकाइ, सुरक्षा, संरक्षण का कुराहरू हुन्छन्। अझै भन्यो भने अभिभावकको स्याहारका कुरा, होइन, यी सबै कुराहरू हुन्छन्। र यी कुराहरूलाई चाहिँ बालबालिकाहरूले पाएकै छन् भनेर सुनिश्चित गर्नको लागि चाहिँ जहाँबाट गए सेवा प्रवाह भए पनि बालबालिकामा पुग्दाखेरि चाहिँ एउटै ठाउँबाट आओस्, होइन, एकीकृत रूपमा आओस् भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि यो राष्ट्रिय रणनीतिले चाहिँ एकीकृत सेवा प्रवाह र बालबालिकाले पाउने सबै खालका सर्वाङ्गीण विकासका अवसरहरूको सुनिश्चिततालाई चाहिँ यसले विशेष जोड दिएको छ। रणनीतिले तर्जुमा गरेको लक्ष्य बमोजिम अब प्रारम्भिक बाल विकासको विषय छुट्टा छुट्टै नभई एकीकृत ढङ्गले अगाडि बढ्नेछ। रणनीति जारी भएपछि यस विषयले वास्तवमै महत्त्व पाउने अपेक्षा गरिएको छ। हुन त यो विषय यति महत्त्वपूर्ण हो कि राज्यले धेरै पहिलेदेखि यसलाई संवेदनशील ढङ्गले लिनुपर्ने हो। सक्षम जनशक्तिले देशलाई सक्षम बनाउँछ र सक्षम जनशक्तिको उत्पादन बाल्य अवस्थाको लगानीबाट मात्रै हुने हो। मूलतः यही अवधारणालाई यो रणनीतिले अंगीकार गरेको छ, जसअनुसार अब केन्द्रमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा राष्ट्रिय प्रारम्भिक बाल विकास निर्देशक समिति बन्नेछ भने सोही बमोजिम प्रदेश योजना आयोगको उपाध्यक्षको नेतृत्वमा प्रदेश स्तरीय र गाउँ र नगरपालिका प्रमुखको नेतृत्वमा स्थानीय प्रारम्भिक बाल विकास समिति हुनेछन्। उक्त समितिहरूले एकीकृत रूपमा प्रारम्भिक बाल विकासका क्षेत्रमा सेवा प्रवाह गर्न समन्वयकारी भूमिका निर्वाह गर्नेछन्। रणनीतिको निर्माणपछि संघीय सरकारका विषयगत मन्त्रालयहरूले यसबारे कसरी समन्वय गर्नेछन्? योजना आयोगले यसलाई समन्वय गरिरहेको छ र कन्सिभ भएको बेलादेखि गर्भावस्थादेखि 1000 दिनसम्मको विषयवस्तु आमा र शिशुको जोइन्ट विकासको कुराहरू, जोइन्ट टेक केयरको कुराहरू छ। त्यो चाहिँ यो बहुक्षेत्रीय पोषण आयोजना, पोषण कार्यक्रम अन्तर्गतको कुराहरू हो। हामीले चाहिँ त्यसमा के गर्छौँ त भन्दाखेरि विद्यालय उमेरमा जाने
भाइ बहिनीहरू उहाँहरूको लागि चाहिँ अलिक फोकस प्रोग्राम हुन्छ हाम्रो विद्यालय जानको लागि उहाँहरूको सिकाइको चाहिँ एउटा वातावरण बनाउने विषयवस्तुहरूमा अलिक बढी फोकस कार्यक्रम हाम्रो त्यतातिर छ। गर्भावस्थादेखि 8 वर्षसम्मका बालबालिकाको लागि भएकोले गर्दाखेरि म त भन्छु महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको भूमिका यसमा चाहिँ अझै गर्भावस्थादेखि नै हुन्छ। यो रणनीति भनेको एक किसिमले सबै बालबालिकाको सर्वाङ्गीण विकास गरेर सक्षम तथा दक्ष मानव स्रोत विकास गर्ने यसको चाहिँ मुख्य भनौँ न दीर्घकालीन सोच हो। र यो सोचमा हाम्रो महिला मन्त्रालयको हरेक चरणमा भूमिका हुन्छ र यो कार्यान्वयन गर्ने सङ्घ, प्रदेश र स्थानीय तह र सङ्घमा पनि अब विभिन्न मन्त्रालयहरूसँग चाहिँ हामी समन्वयमा हुन्छौँ र मुख्य गरी हाम्रो भूमिका भनेको समन्वयकारी भूमिकै रहन्छ। गर्भावस्थादेखि 8 वर्षभित्रमा बालबच्चाहरूलाई दिने सुविधाहरू, राज्यको तर्फबाट दिनुपर्ने सुविधाहरूको न्यूनतम मापदण्ड पनि तोकिएको छ र त्यसलाई एकीकृत रूपमा कसरी ती बालबच्चा समस्या पुर्याउने भन्ने विषयहरूलाई हाम्रा स्थानीय तहको योजना कार्यक्रमहरूमा पनि त्यसलाई समावेश गरिनेछ र सङ्घीय मामला मन्त्रालयले विशेष गरिकन समन्वय र सहजीकरण गर्ने रोल हाम्रो हो। यो रणनीति पारित भइसकेको अवस्थामा अब हामीले त्यो इसिडीको रणनीतिलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले बाल स्वास्थ्यमा कार्यक्रम जति पनि कार्यक्रम छन् ती कार्यक्रमहरूमा ती रणनीतिलाई चाहिँ हामीले समावेश गर्ने कोसिस गर्नेछौँ र आगामी दिनमा हाम्रो आइएमएनसिआई कार्यक्रममा पनि इसिडीका कम्पोनेन्ट भनौँ त्यसमा भएका सन्दर्भ सामग्रीहरूलाई जोड्दै लिएर जानेछौँ। रणनीतिले तय गरे बमोजिम सङ्घमा मात्रै होइन प्रदेश स्तरमा पनि यस्तो नीति निर्माणको काम अघि बढिसकेको छ। विज्ञहरूले प्रदेश स्तरीय एकीकृत प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति निर्माणका लागि सरकारवालाहरूसँग पटक पटक छलफल गरिसकेका छन्। यसका लागि प्रदेश संसदभित्र यस विषयमा पैरवी गर्नका लागि प्रारम्भिक बाल विकासका लागि सांसदहरूको समूह ककस निर्माण गरिसकिएको छ भने रणनीति निर्माणका लागि सबैसँग सहमति जुटाउने काम पनि भइरहेको छ। केन्द्र सरकारले पारित गरेसँगै प्रदेश स्तरमा पनि रणनीति बन्ने त्यो लागू गराउने प्रदेश 2 सरकारले प्रतिबद्धता जनाइसकेको छ। यो प्रारम्भिक बाल विकासको लागि राष्ट्रिय रणनीति जुन सङ्घीय सरकारले ल्याएको छ निश्चित रूपमा यो स्वागत योग्य छ। राष्ट्रिय रणनीति आइसकेपछि प्रदेश सरकारले पनि अब जुन चाहिँ एउटा चाइल्ड डेभलपमेन्टमा सहयोग गर्नुपर्छ, राष्ट्रिय रणनीति जस्तै प्रादेशिक रणनीति कायम गरेर अगाडि बढ्नुपर्छ र स्थानीय तहले पनि त्यो नीतिलाई अपनाएर बाल विकासमा सहयोग गर्नुपर्छ र यसको लागि प्रदेश 2 को सरकार प्रतिबद्ध छ। प्रदेश 2 को सरकार चाहन्छ कि यस्ता रणनीति चाहिँ पास होस्। हाम्रो चाहिँ यसमा चाहिँ सकारात्मक हामी छौँ र निश्चित रूपमा यसलाई हामी आउने दिनमा हामी यसलाई पारित गरेर अगाडि बढ्छौँ। एकीकृत प्रारम्भिक राष्ट्रिय रणनीति पारित हुनु यस क्षेत्रका लागि साँच्चीकै एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। सङ्घीय सरकारले आज जसरी एकीकृत राष्ट्रिय रणनीति पारित गरेको छ यसका लागि यस क्षेत्रका अभियन्ताहरूले लामो सङ्घर्ष गरेका छन्। सबैभन्दा पहिले त नीति निर्माण तहमा बसेकाहरूलाई प्रारम्भिक बाल विकास के हो, यो किन आवश्यक छ भन्ने ज्ञान दिनु परेको थियो। अभियन्ता र सरकारवालाहरूको पहलले मात्रै सफलता हासिल नभएपछि यस क्षेत्रमा निरन्तर लागिरहेका अभियन्ताहरूले केन्द्रमा सांसदहरूको दबाव समूह नै निर्माण गरे। आज पनि प्रारम्भिक बाल विकासका लागि सांसदहरूको समूह ककसले यस क्षेत्रको विकासका लागि निरन्तर काम गरिरहेको छ। इसिडीको विषय राज्यले आफ्नो विषय बनाउनु पर्छ भनेर हामी विगत 15 वर्षदेखि नै हामी बोल्दै आएको छौँ। राजनीतिक कर्मीहरू र संसदभित्र पनि ककस बनाएर बोलिराखेका छौँ र धेरै चरणसम्म यो प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीतिका बारेमा छलफल पनि भएको छ र यसलाई कसरी चाहिँ अब लागू गर्ने भन्ने अबको चुनौती छ। योभन्दा अगाडि कसरी पारित गर्ने, अब यसको लागि कहाँ लबिङ गर्ने, सरकारलाई कसरी उत्तरदायी बनाउने भन्ने चाहिँ चिन्ता थियो। प्रारम्भिक बाल विकासका क्षेत्रमा जे उपलब्धि प्राप्त हुँदैछ यो यति सजिलै प्राप्त भने भएको होइन। यसका लागि विभिन्न व्यक्ति, सामाजिक संस्था, सरकारका विभिन्न निकायहरू र दात्री संस्थाहरूको निरन्तरको प्रयासले काम गरिरहेको छ। एउटा पूर्ण नागरिक निर्माणको आधारशिलाका रूपमा रहेको प्रारम्भिक बाल्य अवस्थाका लागि चाहिने आवश्यक सेवाहरू एकीकृत रूपमा प्रभाव हुने गरी तर्जुमा गरिएको राष्ट्रिय रणनीति जारी भएपछि नेपालमा प्रारम्भिक बाल विकासको क्षेत्र कस्तो हुनेछ, धेरैको चासोको विषय हो यो।
अब यसले एउटा खाका चाहिँ दिएको छ कसरी काम गर्ने भनेर। हाम्रो 753 भनौँ नि स्थानीय सरकारलाई चाहिँ प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गर्दाखेरि यसरी चाहिँ एकीकृत रूपले चाहिँ सेवा चाहिँ चाहिन्छ, बजेट पनि त्यही अनुसार विनियोजन गर्नुपर्छ भनेर यसले एउटा फ्रेमवर्क दियो। तर यति मात्रै त पुग्दैन, काम गर्ने तह त स्थानीय तहमा छ। अब उहाँहरूलाई पनि आफ्नो अलिकति व्यावहारिक हिसाबका नीति रणनीति बनाउने अधिकार संविधानले पनि दिएको छ, स्थानीय सरकार सञ्चालन गर्नुपर्नेको ऐनले पनि दिएको छ भनेपछि अब हामीले गर्नुपर्ने पाटो के हो भने कार्यान्वयनको पाटो। पहिलो कुरा कार्यान्वयनमुखी कसरी गराउन सकिन्छ, कार्यान्वयनको मुखी बनाउनका लागि चाहिँ स्थानीय परिवेश अनुसारको फेरि स्थानीय सरकारले पनि आफूलाई चाहिने अलि योजनाहरू त्यही अनुसारको बजेट पनि बनाउनु पर्ला। हाम्रो त अब विविधता पनि छ, यसले सबै कुरा नसमेट्न पनि सक्छ। यसले एउटा फ्रेमवर्क दिएको छ भनेपछि दुईवटा पाटोमा हेर्नुपर्छ। एउटा अब प्रदेश सरकारले प्रदेश स्तरीय चाहिँ एकीकृत रणनीति भयो भने प्रदेशको एउटा भौगोलिक आवश्यकता त्यहाँको परिस्थिति अनुसारको चाहिँ एउटा रणनीति बन्छ। दोस्रो त्यसपछि जुन 753 थरी स्थानीय सरकारले चाहिँ कार्यक्रम बनाउँदाखेरि बजेट बनाउँदाखेरि एकीकृत तरिकाले बनाउनलाई चाहिँ यसले ठुलो अवसर दिएको छ। जग राम्रो भयो भने त्यसपछि निस्कने राम्रो जनशक्ति उत्पादन हुन्छ भन्ने हामीले अपेक्षा राख्ने हो। बालबालिका भोलिका भविष्य मात्रै होइनन्, आजका वर्तमान पनि हुन्। उनीहरूको विकासमा राज्यले जति लगानी गर्छ भोलिको राज्य त्यस्तै हुने हो। सशक्त देश बनाउन सशक्त नागरिकको खाँचो पर्छ र त्यो बन्छ प्रारम्भिक बाल्य अवस्थाको लगानीले। देशको भविष्य उज्यालो बनाउन, यी नानी बाबुहरूको भविष्य उज्यालो बनाउन सिङ्गो समाज एकजुट हुनुपर्छ। एकीकृत राष्ट्रिय रणनीतिले तर्जुमा गरेका लक्ष्य पूरा गर्न सबै जिम्मेवार भएर लागे उज्यालोतर्फको हाम्रो यात्रा साँच्चीकै सम्भव हुनेछ।